नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। संखुवा सभामा एकै परिवारका 6 जनाको हत्याबारे अनुसन्धान सुरु। तालिम प्राप्त कुकुरसहित प्रहरी उपरीक्षक नेतृत्वको टोली खटियो। डब्ल्युएचओको दक्षिण पूर्वी एसिया क्षेत्रको 74औं क्षेत्रीय बैठक काठमाडौँमा सुरु। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 12% मात्रै कोरोना पुष्टि। भाषा आयोगद्वारा हरेक प्रदेशमा सरकारी कामकाजको भाषा सिफारिस। थप 8वटासँगै नेपालमा बोलिने भाषाको संख्या 131 पुग्यो। बेलायतमा मानिसको डिम्ब, शुक्रकीट र भ्रूण 55 वर्षसम्म भण्डारण गर्न पाइने, अनुकूल समयमा सन्तान जन्माउन सकिने। र मैत्रीपूर्ण खेलको लागि बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली काठमाडौँमा। नेपाल र पपुवा न्युगिनीको पहिलो एक दिवसीय खेल भोलि हुँदै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। संखुवा सभामा एकै परिवारका 6 जनाको हत्याबारे अनुसन्धान गर्न तालिम प्राप्त कुकुरसहितको प्रहरी टोली खटिएको छ। गैराती एकै घरमा 6 जनाको विभत्स हत्या भएको घटनाबारे अनुसन्धान गर्न धरानबाट तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थलमा गइरहेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी लालध्वज सुवेदीले जानकारी दिनुभयो। डीएसपी सुवेदी पनि घटनास्थलमा जानुभएको छ भने संघीय प्रहरी कार्यालय धरानबाट प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा कुकुर सहितको टोली खटिएको छ। गैराती संखुवा सभाको मादी गाउँपालिका वडा नम्बर 1 का 58 वर्षका तेज बहादुर कार्की सहित 6 जनाको हत्या भएको हो। तेज बहादुरको शव घर छेउमा सडकको भित्तामा भेटिएको हो। तेज बहादुरकी 84 वर्षकी आमा पार्वतीको शव घरमै भेटिएको प्रहरीले जनाएको छ। तेज बहादुरकी श्रीमती 52 वर्षकी कमला, बुहारी 32 वर्षकी रञ्जनाको शव खोल्सामा फेला परेको प्रहरी निरीक्षक योगराज खतिवडाले जानकारी दिनुभयो। तेज बहादुरका नाति 11 वर्षका दिपेन र नातिनी 7 वर्षकी गोमाको शव खरबारीमा भेटिएको हो। तेज बहादुरका बुवा 85 वर्षका बौद्ध माने भने सकुशल रहनु भएको छ। उहाँ आँखा नदेख्ने र कान नसुन्ने भएकोले घटनाको बारेमा पत्तो नै पाउनु भएको छैन। रञ्जनाका श्रीमान रमेश कार्की वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहेका प्रहरी निरीक्षक खतिवडाले जानकारी दिनुभयो। घटनामा कतिजना मानिस र को संलग्न थिए भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एकान्तमा रहेको घरमा भएको घटनाबारे बिहान छिमेकीले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले संखुवा सभाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेललाई फोन गरेर 6 जनाको ज्यान जाने गरी भएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओको दक्षिण पूर्वी एसिया क्षेत्रको 74औं क्षेत्रीय बैठक काठमाडौँमा सुरु भएको छ। 5 दिने भर्चुअल सम्मेलनमा दक्षिण पूर्वी एसिया क्षेत्रका स्वास्थ्य मन्त्रीहरू र वरिष्ठ स्वास्थ्य अधिकारी, अन्य नियोगका साझेदार र नागरिक समाजका प्रतिनिधि सहभागी छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि दक्षिण पूर्वी एसियाली देशबीच सहयोग आवश्यक रहेको बताउनु भएको छ। उहाँले मानवताका लागि नेपालले खोप, औषधि, उपकरण तथा प्रविधिमा समतामूलक पहुँच सुनिश्चित गर्नु आवश्यक रहेको र पहुँच नपुगेकाहरूलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको स्वास्थ्य मन्त्रीको हैसियतमा बैठकको अध्यक्षता गर्नुभएको छ। बैठकमा डब्ल्युएचओका महानिर्देशक टेड्रोस अधानम गेब्रेयेससले कोरोना महामारीको असर कम हुँदै गएकोले अब पुरानो अवस्था आउन नदिन बेलैमा तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले महामारीले मानिसको जीवन, बसोबास, समाज र अर्थतन्त्रमा नकारात्मक असर परिरहेको भन्दै सरकारहरू यस्ता समस्या समाधान गर्न जुट्नुपर्ने बताउनुभयो। डब्ल्युएचओको दक्षिण पूर्वी एसियाकी क्षेत्रीय निर्देशक पुनम खेत्रपाल सिंहले कोरोनाले स्वास्थ्य क्षेत्रमा नकारात्मक असर पारेको भन्दै अब स्वास्थ्य क्षेत्रको क्षमता अभिवृद्धि गर्नु आवश्यक रहेको बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा थप 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 15979 जनाको परीक्षण गर्दा 1897 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 11.87% नमुनामा मात्रै संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा 8,56,218 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यस्तै थप 1743 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,28,928 जना पुगेको छ। यस्तै 24 घण्टामा थप 20 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 10,858 जना पुगेको छ। अहिले 30,973 जना सक्रिय संक्रमित रहेकोमा 512 जनाको आइसियु र 163 जनाको
भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच काठमाडौँ उपत्यकाका विद्यालयहरू असोज 1 गतेदेखि खुल्ने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी र उपत्यकाका पालिकाहरूको बैठकले असोज 1 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेको हो। अनलाइन कक्षा प्रभावकारी नभएको अवस्थामा पालिकाहरूले अभिभावक र शिक्षकसँग छलफल गरेर निर्णय गरी असोज 1 गतेदेखि विद्यालय खोल्ने र त्यसको जानकारी जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC-लाई दिने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। यसअघि पालिकाहरूले DCCMC-सँगको समन्वयमा विद्यालय खोल्न पाउने व्यवस्था रहेकोले आज समन्वयात्मक बैठक बसेको र अब पालिकाहरूले खोल्न पाउने उहाँले बताउनुभयो। विद्यालय सञ्चालन गर्दा सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गरेर पालना गराउने जिम्मेवारी पालिकाहरूले लिनेछन्। भाषा आयोगले सरकारी कामकाजको भाषाका आधार निर्धारण सहित नेपाल सरकारलाई भाषा सम्बन्धी सिफारिस गरेको छ। आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। आयोगले सरकारी कामकाजका लागि प्रदेश नम्बर 1 मा मैथिली र लिम्बू, प्रदेश नम्बर 2 मा मैथिली, भोजपुरी र बजिक्का तथा बागमती प्रदेशमा तामाङ र नेवार भाषालाई सिफारिस गरेको छ। यस्तै गण्डकी प्रदेशमा मगर, गुरुङ र भोजपुरी, लुम्बिनीमा थारू र अवधी, कर्णालीमा मगर र सुदूरपश्चिममा डोट्याली र थारू भाषालाई सरकारी कामकाजको भाषा सिफारिस गरेको छ। आयोगले नेपाली भाषासँगै प्रदेशमा धेरै मानिसले बोल्ने भाषालाई सरकारी कामकाजको भाषाका रूपमा सिफारिस गरेको हो। नेपालको संविधानको धारा 7 को उपधारा 2 मा प्रदेशले नेपाली भाषाका अतिरिक्त आफ्नो प्रदेशभित्र बहुसंख्यक मानिसले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई देशको सरकारी भाषाका रूपमा प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ। आयोगले सिफारिस गर्दा भाषा प्रयोग गर्ने जनसङ्ख्या, स्तरगत भाषा योजनाको सैद्धान्तिक आधार, लेखन प्रणाली, अभिलेखन, आधारभूत सेवाको आधार, शिक्षा माध्यम भाषाको आधार, वक्ताको सघनता र विस्तार, भाषिक जीवन्तता, सञ्चारको प्रयोग, प्रविधि उन्मुख भाषा, भाषाका वक्ता र भाषिक समुदाय लगायतलाई आधार मानेको छ। आयोगको अध्ययनबाट नेपालमा बोलिने थप 8 वटा भाषा पहिचान भएका छन्। अब नेपालमा बोलिने भाषाको सङ्ख्या 131 वटा पुगेको छ। 10 मध्ये 74 वटा भाषा बोल्ने मानिसको सङ्ख्या 10,000 भन्दा कम रहेको छ। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गर्नको लागि अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाबाट 11.5 अर्ब रुपियाँ सहुलियत ब्याजको ऋण लिने भएको छ। मन्त्री परिषदको बैठकले विद्यालय क्षेत्र विकास कार्यक्रमको लागि 5 अर्ब 54 करोड रुपियाँ र नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार कार्यक्रमको लागि 5 अर्ब 94 करोड रुपियाँको सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले राष्ट्रिय जनगणना 2078 को संशोधित तालिका स्वीकृत गरेको छ। जनगणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। यस्तै सरकारले दार्चुलाको छाङरुमा स्थापना भएका सशस्त्र प्रहरीका BOP र प्रहरी चौकीको ब्यारेक भवन बनाउन काठ उपयोग गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। हिजो 108 अङ्कले घटेको शेयर बजारमा आज भने हरियाली देखिएको छ। शेयर बजार परिसूचक नेप्से आज 161.94 अङ्कले बढेर 2980.78 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेकोमा 60 वटा कम्पनीको शेयर 10% बढेको छ। 224 वटा कम्पनीको 1 करोड 79 लाख किता शेयर 9 अर्ब 82 करोड रुपियाँमा कारोबार भएको छ। नेपाल राष्ट्र बैंकको नयाँ नीतिका कारण शेयर बजार घट्दै गएको भनेर विरोध भएपछि आज अर्थमन्त्री जनार्दन शर्माले गभर्नर महाप्रसाद अधिकारीलाई फोन गरेर पुँजी बजारमा देखिएको समस्या समाधान गर्न आग्रह गरेसँगै शेयर बजार बढेको हो। नेपाल टेलिकमले देशैभर 4G विस्तारको काम अन्तिम चरणमा पुगेको जनाएको छ। 77 वटा जिल्लाका 682 पालिकामा 4G विस्तारको काम सकिएको र बाँकी रहेका 71 वटा पालिकामा पनि काम भइरहेको टेलिकमले जनाएको छ। 4186 वटा संरचना निर्माण गर्नुपर्नेमा 3544 वटा संरचनाबाट 4G अनियर भइसकेको टेलिकमका प्रबन्ध निर्देशक दिल्ली राम अधिकारीले जानकारी दिनुभयो। यसैबीच टेलिकमले 5G परीक्षणको लागि पनि तयारी तीव्र पारेको छ। टेलिकमका प्रवक्ता राजेश जोशीले 4G विस्तारको काम छिटै सकिने र 5G परीक्षण हुने जानकारी दिनुभयो। 5G परीक्षणको लागि उपकरण आयातको क्रममा रहेको र अनुमतिको लागि नेपाल दूरसञ्चार प्राधिकरणसँग आग्रह गरेको जोशीले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी सहयोग एमसिसी विरुद्ध नबोल्न सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँमा गरेको भेलामा उहाँले संविधानलाई चुनौती दिने गरी उर्दी जारी नगर्न सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले आफ्ना नागरिक बेपत्ता हुँदा समेत भारतीय पक्षसँग कुरा गर्न नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय हितका लागि परिवर्तन र क्रान्तिको पक्षमा झण्डा उठाउने बताउनु भएको छ। उहाँले नेपालका विभिन्न कम्युनिस्ट पार्टीबीच छलफल गरी एकताको झण्डा उठाउनु पर्ने बताउनुभयो। माओवादी केन्द्र पाल्पाको विस्तारित बैठकमा भर्चुअल माध्यमबाट सहभागी प्रचण्डले बाबुराम भट्टराई, मोहन वैद्यकिरण, नेत्र विक्रम चन्द विप्लव र उपेन्द्र यादवसँग सकारात्मक छलफल भइरहेकोले आफू आशावादी भएको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा गैरातीदेखि बिहानसम्म काठमाडौँमा भएको भारी वर्षाको बारेमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सङ्खुवा सभामा एकै परिवारका 6 जनाको हत्याबारे अनुसन्धान सुरु। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको 74औं क्षेत्रीय बैठक काठमाडौँमा सुरु। भाषा आयोगद्वारा हरेक प्रदेशमा सरकारी कामकाजको भाषा सिफारिस लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। गृहमन्त्री बालकृष्ण खानले 7वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग बाढी, पहिरो र डुबानको क्षतिबारे जानकारी लिनुभएको छ। उहाँले आज प्रमुख जिल्ला अधिकारीहरूलाई फोन गरेर विपदका घटनाबारे जानकारी लिँदै पीडितको उद्धार गर्न, राहत उपलब्ध गराउन र खतराको सम्भावना नभएको ठाउँमा सार्न निर्देशन दिनुभएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री खानले रोल्पाका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली, ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौला, कैलालीका खगेन्द्र प्रसाद रिजाल, बाँकेका शिवराम गिलाल, भक्तपुरका प्रेम प्रसाद भट्टराई, मोरङका कोसहरी निरौलालाई फोन गरेर घटनाबारेमा जानकारी लिँदै पीडितहरूको उद्धार र राहतमा ढिलाइ नगर्न निर्देशन दिनुभएको हो। यसैबीच काठमाडौँ उपत्यका र आसपासमा आज राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 28 डिग्री सेल्सियससम्म पुगेको र पानी पार्ने स्थानीय प्रणालीको विकास भइरहेकोले राति पनि बागमती प्रदेश लगायतका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। गैराती पनि काठमाडौँ उपत्यकामा ठूलो पानी परेको थियो। ठूलो पानी परेर डुबान हुँदा प्रभावित भएको जनजीवन सामान्य बन्दै गएको छ। बिहान थुप्रै सडकमा पानी जमेका कारण आवत जावतमा समस्या भएको थियो। काठमाडौँ भएर बग्ने सबैजसो खोला सडकको तहसम्म पुगेका थिए। गैरातीदेखि बिहानसम्म 5 घण्टाकै बीचमा काठमाडौँमा 121 मिलिमिटर वर्षा भएको थियो। छोटो समयमा यति धेरै वर्षा भएपछि मौसमविद पनि आश्चर्यमा परेका छन्। साथी जानुका दुवाडीले मौसमविद मिन कुमार अर्याललाई यति छोटो समयमा निश्चित ठाउँमा ठूलो पानी पर्नुको कारण के हो भनेर सोध्नु भएको छ। बङ्गालको खाडीमा बनेको निम्नचापीय क्षेत्रको कारणले गर्दाखेरि त्यहाँबाट जलवाष्पयुक्त हावा प्रशस्त रूपमा नेपालको दक्षिण पूर्वी दिशा हुँदै नेपालमा आयो। त्यसमा पनि विशेष गरिकन बागमती प्रदेशमा चाहिँ त्यो जलवाष्पयुक्त हावा सबभन्दा धेरै आयो। त्यसको आसपास 2 नम्बर गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा नि वर्षा राम्रै भएको छ। सबभन्दा धेरै केन्द्रित चाहिँ बागमती प्रदेशमा भयो र त्यो सँगसँगै त्यो जलवाष्पयुक्त हावासँग अर्को के भयो भन्दा स्थानीय वायुको प्रभाव पनि जोडियो। केही समय अगाडि पनि यो मेलम्ची अनि विभिन्न ठाउँहरूमा एक्कासी ठूलो पानी परेको भनेर भनिएको थियो। अब गैराती काठमाडौँ उपत्यकामा पनि त्यस्तै भयो। बागमती प्रदेशका अघि यहाँले विभिन्न ठाउँहरूको नाम भन्नुभयो। पछिल्लो समय यो पानी पर्ने प्रकृति अलिकति फरक भएको हो। त्यही यो चाहिँ कसरी भन्न सकिन्छ भने तपाईँले भने जस्तै मनसुनी निम्नचापीय रेखा नर्मल पोजिसन भन्दा तल भइरहँदाखेरि पनि निम्नचापीय त्यो जुन हामीलाई डिप्रेसन भन्छौँ इङ्ग्लिसमा होइन, निम्नचापीय क्षेत्र अब त्यो लो प्रेसर एरिया भन्छौँ होइन, त्यो साना साना निम्नचापीय क्षेत्रहरूको विकास भएर त्यो निम्नचापीय क्षेत्रमा पनि कतैबाट सपोर्ट गरिदियो, कतैबाट मोइस्चर चाहिँ आउने बाटो राम्रो भयो भने निम्नचापीय रेखा हुनै पर्छ भन्ने चाहिँ देखिएन। यसको अर्थ के भने आइसोलेटेड हिसाबले खण्डको हिसाबले खण्डित हिसाबले यदि मनसुन निम्नचापीय रेखै यहाँ आएको भए चाहिँ जुन अस्ति जुन 4-5 दिन पर्यो नि, त्यो चाहिँ निम्नचापीय रेखै आएको कारणले भयो। यो चाहिँ स्थानीय वायु सक्रिय भएर यो कन्भेक्टिभ फेनोमेना जुन यहाँको बादलमा सप्लाई चाहिँ कतैबाट हुने, इनर्जी कतैबाट आउने र यही चाहिँ एउटा खालको आफ्नै लोकल्ली डेभलप भएर पर्ने खालको सिस्टम। यो चाहिँ पानी पर्ने तपाईँले भने जस्तै ट्रेनमा अलिकति बदलाव आएको होला, नभए त यस्तो हुँदैन थियो। किनभने मनाङ मुस्ताङको
बाढी, सिन्धुपाल्चोकको बाढी, त्यसले देखाएको असरहरू, इभन अब हिजो अब काठमाडौँमै पनि एक किसिमले अलि ठुलै वर्षा भयो छोटो पिरियडमा, यसलाई जलवायु परिवर्तन, ग्लोबल वार्मिङ भन्न त सजिलै भन्न सकिन्छ, तर रिसर्चले देखाइसकेपछि कस्तो खालको ट्रेन्ड चाहिँ विकास भएको छ त भनेर हेर्नलाई कमसेकम 20-30-40 वर्षको डेटाहरू हेरेर, ट्रेन्डहरू हेरेर चाहिँ भन्न सकिन्छ। योभन्दा अगाडि पनि यस्ता खालका घटनाहरू हुने गरेका थिए? बिस्तारै बिस्तारै देखिन्छन्, अब अलिअलि देखिकै हो नि। अब जुरे पहिरोदेखि लिएर उता अब हाम्रो हुदहुद आउँदादेखि लिएर अब कति हिमपात पनि कता हुन्छन्, अब एउटै खालको चाहिँ हुँदैन, यहाँ कतै बाढी आउँछ। आज राति पनि यस्तै खालको पानी पर्ने सम्भावना छ कि अलि कम हुन्छ? अब यो त भन्न सकिँदैन। बागमती प्रदेश, गण्डकी प्रदेश, 1 नम्बर प्रदेश, लुम्बिनी प्रदेशमा पनि दिएका छौँ त्यो खालको इन्ड्युस। अहिले पनि अझै पनि सबैतिरको त्यो फेरि सर्फेस तातेर त्यो खालको एउटा सर्कुलेसन बनेर यसलाई सप्लाई गर्ने मोइस्चर नआउला भन्न सकिँदैन। उहाँ हुनुहुन्थ्यो मौसमविद मिन कुमार अर्याल। नेपाल दर्पणमा खबरकै सिलसिला। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा सदस्य वसन्त महर्जनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 2 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। मोहियानी हक नामसारी र नाता प्रमाणित गरी मालपोत कार्यालयलाई सिफारिस दिनको लागि सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा महर्जनलाई कलङ्कीको खसी बजारबाट घुस रकमसहित पक्राउ गरेको अख्तियारले जनाएको छ। यस वर्षको शरद ऋतुमा नेपालका हिमाल आरोहणको लागि अनुमति लिनेको संख्या 160 जना पुगेको छ। आजसम्म 16वटा समूहका 160 जनाले हिमाल आरोहणको लागि अनुमति लिएका पर्यटन विभागकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। कोरोना भाइरसको जोखिमकै बीच पनि गएको वसन्त ऋतुमा हिमाल आरोहण गर्नेको संख्या बढेको थियो भने शरद ऋतुमा पनि आरोहण गर्न अनुमति लिनेको संख्या र आउनेहरूको संख्या बढिरहेको व्यवसायीहरूले बताएका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। ललितपुर महानगरपालिका अन्तर्गत 78 जना नगर प्रहरीलाई नेपाल भाषाको प्रशिक्षण दिन सुरु गरिएको छ। ललितपुर महानगरपालिकामा सुरु भएको कक्षामा रुबिन साक्यले प्रशिक्षण दिइरहनु भएको छ। 2 हप्तासम्म चल्ने कक्षामा 49 जना नेपाल भाषा पटक्कै नबुझ्ने पनि छन्। स्याङ्जाका पालिकाले स्थानीय पाठ्यक्रम लागू गर्ने तयारी गरेका छन्। 11वटा पालिका रहेको स्याङ्जामा वालिङ नगरपालिकाले पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरेर गएको वर्षदेखि नै पढाइ सुरु गरेको छ। फेदीखोला गाउँपालिकाले पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरिसकेको अध्यक्ष घनश्याम सुवेदीले बताउनुभयो। भिरकोट नगरपालिका, कालीगण्डकी र बिरुवा गाउँपालिकाले पनि पाठ्यपुस्तक बनाउने काम गरिरहेका छन्। यस्तै पुतली बजार नगरपालिकाले कक्षा 1 को पाठ्यक्रम तयार गरेर सार्वजनिक गरेको छ। अरू कक्षाको पाठ्यक्रम बनाउने तयारीमा रहेको नगरपालिकाले जनाएको छ। निजामती सेवा दिवसको अवसरमा सिकन्दरबारमा कोरोना विरुद्धको खोप कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा यसअघि खोप लगाउन छुटेका निजामती कर्मचारीले कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाएका निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले जानकारी दिनुभयो। अमेरिकी सहयोग एमसीसीको विरोध गर्दै अमेरिकी दूतावास अगाडि प्रदर्शन गर्न पुगेका मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीमा आबद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीका नेता कार्यकर्ता पक्राउ परेका छन्। दिउँसो महाराजगञ्जमा रहेको अमेरिकी दूतावासमा पुगेर एमसीसी खारेज गर्न दबाब दिइरहेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। सरकारले एमसीसी बारे विवाद बढ्दै जाँदा स्पष्ट पार्न माग गर्दै अमेरिकी सरकारलाई पत्राचार गरिसकेको छ। काठमाडौँ उपत्यकाको फोहोर थुपार्न बन्चरे डाँडामा निर्माण भइरहेको ल्यान्डफिल साइटको पहिलो सेल तयार भएको छ। शहरी विकास मन्त्रालयले बन्चरे डाँडामा फोहोर थुपार्न सकिने अवस्था भएको भन्दै काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न सक्ने जानकारी गराएको छ। मन्त्रालयसँग सम्बन्ध रहेको निर्माणको काम सकिएको प्रवक्ता विष्णु प्रसाद शर्माले जानकारी दिनुभयो। दोस्रो र तेस्रो सेलको निर्माण कार्य भइरहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले मन्त्रालयबाट औपचारिक पत्र आएपछि बन्चरे डाँडामा फोहोर व्यवस्थापनको प्रक्रिया सुरु गर्ने बताउनुभयो। मेरो पनि भन्नु छ। बाढी, पहिरो र डुबानबारे तपाईँले नै सामाजिक सञ्जालमा व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा देवबहादुर थापा लेख्नुहुन्छ, हिउँदमा चिसो, चैत वैशाखमा हावाहुरी र आगलागी, अनि बर्खामा बाढी, पहिरो र डुबान। विपत्ति पनि कति हुन् कति।
ट्विटरमै पुष्पराज आचार्यको प्रतिक्रिया छ, बाढी पहिरो डुबान र कटानको कहर यो वर्ष धेरै भयो। पानी पर्ने प्रकृति पनि फरक भए जस्तो लाग्छ। विज्ञहरूले भने चाहिँ कतै जलवायु परिवर्तनको असर त होइन। कृष्णराज बजगाई तुलना गर्दै लेख्नुहुन्छ, उहिले डाँडामा खर फाँटमा खेती, अहिले फाँटमा घर डाँडामा खेती, त्यसको परिणाम त होला नि बाढी र डुबान। नेउपाने भवानी शङ्कर भन्नुहुन्छ, जताततै बाढी पहिरो र डुबान देखेर मन नै जिरिङ्ग हुन्छ, तर प्राकृतिक कुरा टारेर नटर्ने। बिपी खनाल दुखी हुँदै लेख्नुहुन्छ, देश बालुवाको बाँध जस्तो भइरहेको छ, यता टाल्यो उता भत्किने, कोरोना, भोकमरी, बाढी पहिरो र डुबान। तैपनि हरेस नमानौ, उज्यालो दिन अवश्य आउनेछ। अनि कौडावली भन्नुहुन्छ, पोहोरका बाढी पीडितहरू छानोमुनि बस्न पाएका छैनन्, तारा गन्दै रात कटाउँछन्, फेरि पनि बाढी पहिरो र डुबानको चलखेल चलि नै रहेको छ। अनि विकास युवा ठट्यौली पारामा लेख्नुहुन्छ, मञ्जुश्रीले चोभारमा अझै गहिरो पारेर काटिदिएको भए काठमाडौँमा डुबान हुने थिएन पनि भन्न भ्याइसकेछन्, नसकिने भइयो। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। बेलायतले मानिसको डिम्ब, शुक्रकीट र भ्रूण 55 वर्षसम्म भण्डारण गरेर राख्न पाइने नियम ल्याउने तयारी गरेको छ। अहिले 10 वर्षसम्म मात्रै भण्डारण गर्न पाउने नियमलाई सुधार गरेर 55 वर्षसम्म भण्डारण गर्न पाउने व्यवस्था गर्न लागेको बेलायतका स्वास्थ्य मन्त्री साजिद जाविदलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रोयल कलेजले एउटा अत्याधुनिक चिस्यान केन्द्रको विकास गरी डिम्बको संरचना नबिगारिकन अनिश्चित कालका लागि सुरक्षित राख्न सकिने जनाएसँगै 55 वर्ष भण्डारण सुविधाको नियम ल्याउन लागेको हो। नयाँ व्यवस्थाअनुसार भावी आमा बुवालाई 10 वर्षपछि जमेका कोष वा भ्रूण राख्ने वा नष्ट गर्ने भन्ने विकल्प दिइनेछ। दाता रहने तेस्रो पक्षको हकमा र कुनै व्यक्तिको मृत्युपछि उसको भण्डारण गरिएको कोष उपयोग गर्नका लागि भने थप शर्तहरू लागू हुने पनि स्वास्थ्य मन्त्री जाविदलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महिलाको डिम्ब र पुरुषको शुक्रकीट वा डिम्ब र शुक्राणु निषेचन गरेर बनेको भ्रूण भण्डारण गरेर राख्दा महिलाले केही समयपछि पनि सन्तान जन्माउन सक्ने भएकोले उत्तम डिम्ब वा शुक्रकीट उत्पादन हुने उमेरमा सङ्कलन गरेर भण्डारण गरिराख्ने र अनुकूल समयमा सन्तान जन्माउन सक्ने बीबीसीले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। नेपालसँग 2वटा मैत्रीपूर्ण फुटबल खेल्न बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली काठमाडौँ आइपुगेको छ। बङ्गलादेशी टोलीलाई आज दिउँसो अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर स्वागत गरेका छन्। नेपाल र बङ्गलादेश बीचको पहिलो मैत्रीपूर्ण खेल आउँदो 24 गते र दोस्रो 27 गते दशरथ रङ्गशालामा हुँदैछ। एएफसी महिला एसियन कप छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एसियन कप छनौटमा नेपालले असोज 18 गतेदेखि फिलिपिन्स र हङकङसँग उज्बेकिस्तानमा खेल्दैछ। महिला एसियन कप आउँदो अङ्ग्रेजी वर्ष अर्थात् सन् 2022मा भारतमा हुँदैछ। नेपाल र पपुवा न्यू गिनी PNG बीचको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेल भोलि हुँदैछ। अल अमिरात क्रिकेट मैदानमा हुने खेल स्थानीय समयअनुसार बिहान 9:30 बजे सुरु हुनेछ। नेपाल र PNG बीचको खेल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने सहमति भएको छ। दोस्रो एक दिवसीय खेल भदौ 25 गते स्थानीय समयअनुसार दिउँसो 2:30 बजे हुनेछ। यो श्रृङ्खलापछि नेपाल, अमेरिका र ओमान बीच ICC विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला हुनेछ। र भारतसँगको चौथो टेस्ट क्रिकेट जित्न 368 रनको लक्ष्य पछ्याइरहेको इङ्ल्यान्डले खराब प्रदर्शन गरिरहेको छ। लन्डनको दि ओभलमा आज कुनै पनि विकेट नगुमाई 77 रनको अवस्थाबाट 5औं दिनको खेल थालेको इङ्ल्यान्डले ताजा अवस्थामा 193 रन बनाउँदा 8 विकेट गुमाइसकेको छ। इङ्ल्यान्डलाई अब जितको लागि 175 रन आवश्यक छ। उसँग मात्रै 2 विकेट बाँकी रहेका छन्। त्यसैगरी भारतलाई जितको लागि मात्र 2 विकेटको आवश्यकता रहेको छ। 5 टेस्ट खेलको श्रृङ्खला 1-1को बराबरीमा सकिएको छ। पहिलो खेल वर्षाका कारण प्रभावित भएपछि बराबरीमा सकिएको थियो। 5 टेस्टको श्रृङ्खला खेल्न भारत इङ्ल्यान्डको भ्रमणमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सङ्खुवा सभामा एकै परिवारका 6 जनाको हत्याबारे अनुसन्धान सुरु। तालिम प्राप्त कुकुरसहित प्रहरी उपरीक्षक नेतृत्वको टोली खटियो। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको 74औं क्षेत्रीय बैठक काठमाडौँमा सुरु। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 12% मात्रै कोरोना पुष्टि। भाषा आयोगद्वारा हरेक प्रदेशमा
सरकारी कामकाजको भाषा सिफारिस थप 8वटासँगै नेपालमा बोलिने भाषाको सङ्ख्या 131 पुग्यो। बेलायतमा मानिसको डिम्ब, शुक्रकीट र भ्रूण 55 वर्षसम्म भण्डारण गर्न पाइने, अनुकूल समयमा सन्तान जन्माउन सकिने। र मैत्रीपूर्ण खेलको लागि बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टोली काठमाडौँमा, नेपाल र पपुवा न्युगिनीको पहिलो 1 दिवसीय खेल भोलि हुँदै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी भजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।